मैले प्रसङ्गवश एउटा पुस्तक भर्खरै यो प्रकाशनमा आएको छ इमानोनिमा यो चाहिँ इमानोनिमा भनेको चाहिँ मेरो आफ्नो मातृभाषा याक्थुङ लिम्बू भाषा हो इमानोनिमा इमानोनिमा भनेको चाहिँ इमा भनेको चाहिँ जर्नी अथवा डुल्नु घुम्नु यात्रा गर्नु अनि निमा भनेको चाहिँ देख्नु होइन बुझ्नु अथवा अवलोकन गर्नुलाई चाहिँ मैले एउटा लगभग 11 च्याप्टरमा चाहिँ यो लेखिएको छ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यो चाहिँ खास गरिकन नेपालभित्रको भागमा चाहिँ मैले यो प्रकाशन आएको छ यसको विमोचन चाहिँ भारतको आसाम प्रान्तको तेजपुर बालीपारामा त्यहाँको नेपाली साहित्य मित्रहरूले त्यहाँ विमोचन गरौँ भन्नुभयो र त्यहाँ विमोचन भयो र यसको विमर्शहरू पनि अहिले भइराखेको छ प्रसङ्गवश मैले यहाँहरूलाई यो पुस्तकको बारेमा पनि चर्चा गर्दैछु यसमा जम्मा 11 च्याप्टरहरू छ र 11 च्याप्टरमा रोल्पाको यात्राको बारेमा चर्चा गरेको छु त्यो 93-94 कुरा हो त्यस पछाडि सगरमाथा यात्राको कुरा गरेको छु त्यो पनि 93-94 कुरा हो त्यस पछाडि ओलाङचुङ गोलाको यात्राको कुरा गरेको छु 2012 कुरा हो त्यस पछाडि चाहिँ मैले यो यो घुर्मी यो हलेसीदेखि चाहिँ यो मध्य पहाडी लोकमार्ग तपाईँको चिवा भन्ज्याङसम्मको कुरा गरेको छु यो मध्य पहाडी लोकमार्ग चाहिँ लगभग 28-29 फिटको अहिले राष्ट्रिय यो महत्त्वको योजना चलिरहेको छ त्यसको बारेमा चर्चा गरेको छु मैले तोप्के गोला थुदाम जुन चाहिँ तपाईँको सङ्घ सभामा पर्दछ अनि किमाथाङका जुन कोशी करिडोर करिडोर राजमार्ग बन्दैछ किमाथाङ्गासम्मको यात्रा चर्चा गरेको छु त्यो अरुणको करिडोरमा जुन बाटो निर्माण भइरहेछ अरुण थर्ड फोर्थ सम्भवतः फिफ्थ सिक्स कतिवटा छ त्यहाँ हाइड्रो पावरहरू बनिराखेको छ तिनको बारेमा सामान्य चर्चा गरेको छु हेलम्बुको बारेमा चर्चा गरेको छु तपाईँको यो सिमीकोट हुम्लाको बारेमा चर्चा गरेको छु र जनसङ्ख्या अध्ययनको बारेमा चर्चा गरेको छु र यी विभिन्न विषयमा चर्चा गर्दा मैले दुई चारवटा कुराहरू यहाँहरूसँग अहिले चर्चा गर्नुपर्ने छ मैले के छ भन्दाखेरि सामान्यत विभिन्न ठाउँमा यात्राको क्रममा म पुगेँ तर यात्रा मात्रै गरिनँ किन यात्रा गर्दा त त्यहाँको यथास्थिति या त्यहाँको वस्तुको बारेमा समाजको बारेमा सघन अध्ययन गर्ने अवसर हुँदैन किन यात्रा गर्दा त हामी सरसरी हिँडिराखेका हुन्छौँ तर ती ठाउँहरूको बारेमा विभिन्न देशी विदेशी मुलुकभित्रका मुलुक बाहिरका विद्वानहरू या स्थानीयहरूले जति पनि एन्थ्रोपोलोजिकल नोटहरू अथवा सांस्कृतिक तपाईँका लेखहरू भाषिक लेखहरू लेखेका छन् भने हो त्यो सम्बन्धित ठाउँको महत्त्व के रहेछ होइन उदाहरण दिँदा जलस्रोतकै बारेमा पनि अब लेखेका लेखहरू त्यहाँ त हामीले एक रात बसेर त पुरा हुँदैन भन्दा ती लेखहरूलाई समीक्षा गरेर पाठकहरूलाई यो पुस्तक पढ्नको लागि र यो लेख पढ्नको लागि चाहिँ महत्त्व राखोस् भन्ने ध्येयले यो नियात्रा हो तर अलिक भिन्न साहित्यिक नियात्रा लेखकको साहित्यिक काल्पनिकता र कल्पनाशीलता मात्रै नभएर एन्थ्रोपोलोजिकल सोसियोलोजिकल अथवा लिङ्ग्विस्टिक्सदेखि लिएर कल्चरल जुन विभिन्न विद्वान अथवा लेखकहरूको नोटहरूलाई पनि यसमा समावेश गर्ने मैले प्रयत्न गरेको छु अब यो एउटा लेखन एउटा प्रयत्न हो र लेखनका चाहिँ भिन्न एउटा अभ्यास मैले गरेको छु सम्भवतः पाठकहरूको लागि रुचिको विषय हुनसक्छ भन्ने मैले अपेक्षा गरेको छु